अब त छोराछोरीहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाए भन्दा पनि डर लाग्ने समय आयो हो कि होइन भन्नु त। छोराले गर्लफ्रेन्ड बनाउला, छोरीले बोयफ्रेन्ड बनाउली, तर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकै भरमा अबको कयौँ वर्ष पछाडि कसलाई कस्तो खालको केस लाग्छ भनेर डर मर्दो भइसक्यो। हेर्नुहोस्, कानुन एउटा दह्रो बनाउनु पर्ने जरुरी छ नेपालमा। महिलाले उभिएर एउटा ठाउँमा उभिएर ल मलाई चाहिँ यसले बलात्कार गरो भनेकै भरमा यहाँनिर त समाउनु थालिने कानुन आइसक्यो। यतिसम्म पनि फितलो कानुन हुनुहुँदैन। मान्छे अहिले लिभिङ टुगेदर भनेर विदेशतिर वर्षौँ वर्ष बस्छन् पनि सहमतिमा छुट्टिन्छन्। कुरा भने हामी विदेशी गर्ने होइन, तर कसैले उन्नति प्रगति गरेर माथि जाँदैछ भने त्यो खुट्टा तान्नको लागि चाहिँ बलात्कारी केस हाल्दिँदा हुने? यो त मलाई चित्त बुझेन। म पनि एकजना लेडिज हो, मेरो पनि छोरा छन् छोरी छन्। मैले यसो भन्दै गर्दाखेरि कुनै पनि बलात्कारीलाई छोडिदिनुपर्छ भन्ने होइन नि। फेरि तिनीहरूलाई त अचानकमा राखेर कि काटौँ कि यसरी सिधै सुल्टाइदिने सिस्टम बनाऊ कानुन, तर त्यसको पनि एउटा मापदण्ड बनाऊ है भन्ने मात्रै हो सल्लाह। मापदण्ड चाहिँ हुनु जरुरी छ। यहाँ एकै दिनमा सामूहिक बलात्कार भएर मरिरहेका निर्मला पन्त, जसको अहिलेसम्म न्याय पाएको छैन, भर्खर अस्ति एउटा बहिनीको चारजनाले बलात्कार गरे, त्यसको न्याय पाएको छैन। तर एउटा बयानमा उभिएको भरमा वर्षौँ अगाडिको केसहरू लाग्ने कानुन पनि राम्रो होइन। भोलि तपाईँको छोरालाई पर्न सक्छ, तपाईँको छोरालाई पर्न सक्छ, मेरो छोरा मेरो छोरीलाई पनि पर्न सक्छ। तर यसको एउटा क्राइटेरिया बनाउनु चाहिँ जरुरी छ। तपाईँ एउटा काम गर्दै हुनुहुन्छ, मानौँ तपाईँको आजभन्दा 15 वर्ष अगाडि एउटा केटीसँग लभ पर्यो या केटासँग लभ पर्यो, तपाईँहरू अब सल्लाह एकदम आफ्नो दुईजनाको सल्लाहले नै छुट्टिनु भयो या परिस्थितिले छुट्टिनु भयो, बाबुआमाले खोजे आफैले अर्को केटी या अर्को केटासँग बिहा गर्नुभयो भने त एउटा उन्नति प्रगति गरेको देखेर अर्कोले मलाई 15 वर्ष अगाडि यसले मलाई बलात्कार गरेको थियो भनेर केस हालिदिँदा लाग्ने कुनै कानुन हो? पुरुष प्रधान देश भनेको यही हो। महिला होस् पुरुष होस् बराबर कानुन बनोस्, किनकि अधिकार भने बराबर माग्ने। अनि कानुन भने छोरा मान्छे र छोरी मान्छेलाई फेरबदल हुनु भएन। अदालत के को लागि? न्यायको लागि हो। न्याय छानबिन हुन्छ, त्यसमा ढुक्क हो। तर दुःख दिएर बाई मिस्टेकली जो दोषी भनिने व्यक्ति निर्दोष साबित भयो भने उसले भोगेको जुन मानसिक तनाव त्यसको क्षतिपूर्ति कसले तिर्ने? त्यही भएर हरेक कानुनको एउटा क्राइटेरिया बनाएर कानुन बनाऊ। तपाईँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै तपाईँहरूको कमेन्ट, लाइक, सेयर प्लिज। यो हरेक नेपालीहरूले बुझ्नु जरुरी छ।